साथीहरु तपाईले डेली लाइफमा कम्प्युटर वा ल्यापटपलाई युज गर्नुहुन्छ भने तपाईले भर्चुअल बक्सको नाम कतै न कतै त अवश्य सुन्नु भएको होला। तर तपाईलाई यो थाहा नहुन सक्छ कि भर्चुअल बक्स के हो र यसको बेसिकली के युज छ हाम्रो कम्प्युटर सिस्टममा। आजको यस भिडियोमा म तपाईहरुलाई भर्चुअल बक्सको बारेमा एकदमै राम्रोसँग बुझाउने छु र यो भिडियोको अन्तमा हामीले भर्चुअल बक्सलाई डाउनलोड गर्न सिक्ने छौं र त्यसमा हामीले उबुन्टु अपरेटिङ सिस्टमलाई राखेर विन्डोज र उबुन्टुलाई एकैसाथ चलाएर पनि हेर्ने छौं। यी सबै कुरा जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सो हेलो एभ्रीवान, म तपाईहरुको साथी मिलन र तपाईहरुलाई यस च्यानलमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आउनुहोस् बुझौं भर्चुअल बक्स के हो, यसलाई किन युज गरिन्छ र तपाईले यसलाई कसरी युज गर्न सक्नुहुन्छ आफ्नो ल्यापटप वा कम्प्युटरमा। भर्चुअल बक्स जसको पूरा नाम ओरेकल VM VirtualBox हो, जो कि ओरेकल द्वारा बनाइएको एउटा ओपन सोर्स सफ्टवेयर हो जुन एकदमै फ्री छ, जसलाई तपाईले भर्चुअल बक्सको अफिसियल साइटबाट डाउनलोड गर्न सक्नुहुन्छ र यसलाई युज गर्न सक्नुहुन्छ। यसलाई युज गरेर तपाईले आफ्नो कम्प्युटर वा ल्यापटपमा एउटा भर्चुअल सिस्टम क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले त्यो सिस्टमको भित्र कुनै पनि अपरेटिङ सिस्टमलाई इन्स्टल गर्न सक्नुहुन्छ, चाहे त्यो म्याक अपरेटिङ सिस्टम होस्, चाहे त्यो काली लिनक्स अपरेटिङ सिस्टम होस्, चाहे त्यो उबुन्टु अपरेटिङ सिस्टम होस्, चाहे त्यो विन्डोज 7 होस्, विन्डोज XP होस् वा विन्डोज 10 होस्, कुनै पनि प्रकारको अपरेटिङ सिस्टमलाई तपाईले यस भर्चुअल बक्सको भित्र इन्स्टल गर्न सक्नुहुन्छ र तपाईले यसलाई युज गर्न सक्नुहुन्छ। फर एक्जाम्पलको लागि तपाईले आफ्नो कम्प्युटर वा ल्यापटपमा विन्डोज 10 अपरेटिङ सिस्टमलाई युज गरिरहनु भएको छ र विन्डोज 10 अपरेटिङ सिस्टमका साथसाथै म आफ्नो कम्प्युटरमा कुनै अर्को अपरेटिङ सिस्टमलाई युज गर्न चाहन्छु र आफ्नो पुरानो अपरेटिङ सिस्टमलाई डिलिट गर्न चाहदैन, मतलब दुवै अपरेटिङ सिस्टमलाई एकैसाथ युज गर्न चाहन्छु भन्ने सोच्नु भएको छ भने तपाईले त्यो काम भर्चुअल बक्सको मद्दतले एकदमै मज्जाले गर्न सक्नुहुन्छ है त। आई होप तपाईले यो बुझ्नुभयो होला कि भर्चुअल बक्स के हो र यसलाई किन युज गरिन्छ। आउनुहोस् अब हामी सिकौं कि भर्चुअल बक्सलाई कसरी डाउनलोड गर्ने र कसरी तपाईले युज गर्न सक्नुहुन्छ तपाईको कम्प्युटरमा। भर्चुअल बक्सलाई डाउनलोड गर्नका लागि तपाईले आफ्नो मनपर्ने ब्राउजरलाई खोल्नु होला। म अहिले मोजिला फायरफक्स खोल्दै छु र तपाईले यहाँनेर सर्च बक्समा भर्चुअल बक्स भनेर टाइप गर्नुस् र भर्चुअल बक्स टाइप गरिसकेपछि तपाईले यहाँनेर सबैभन्दा फर्स्टमा तपाईले ओरेकल VM VirtualBox, यो जुन virtualbox.org को अफिसियल साइट हो, तपाई यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो विन्डो देख्नुहुन्छ र तपाईले यो डाउनलोड भर्चुअल बक्स 7.0 भन्ने छ, यो तपाईले डाउनलोड गर्दा नयाँ भर्जन पनि आइसकेको हुन सक्छ। यसमा क्लिक गर्नु होला। मैले यसमा क्लिक गर्छु। यहाँनेर तपाईहरुले देख्न सक्नुहुन्छ प्लेटफर्म प्याकेजेस भनेर। यहाँनेर तपाईले आफ्नो विन्डो अनुसार यसलाई डाउनलोड गर्नु होला। यहाँनेर विन्डोजको लागि छ, म्याकको लागि छ, लिनक्सको लागि छ, सोलारिक्सको लागि छ, यहाँ विभिन्न किसिमको छ। तपाईहरुले आफ्नो अपरेटिङ सिस्टम अनुसार यसलाई डाउनलोड गर्नु होला। मेरो अहिले विन्डोज अपरेटिङ सिस्टम हो, त्यसका लागि म विन्डोज होस्ट भन्ने छ, यसलाई डाउनलोड गर्छु। यति गरिसकेपछि हाम्रो यो भर्चुअल बक्स डाउनलोड हुँदैछ। यो डाउनलोड हुँदै गर्छ। हामीहरु उबुन्टुको ISO फाइललाई पनि डाउनलोड गरौँ न, हैन। म न्यू ट्याब खोल्छु र न्यू ट्याबमा मैले उबुन्टु भनेर सर्च गर्छु। उबुन्टु सर्च गरिसकेपछि ubuntu.com भन्ने जुन उबुन्टुको अफिसियल वेबसाइट छ, तपाईहरु यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनेर एक्सेप्ट अल एन्ड भिजिट साइट भनेको छ, यसमा ओके गर्नुस्। त्यसपछि तपाईहरु यहाँनेर डाउनलोड भन्ने छ, तपाईहरु डाउनलोडमा जानुस् र डाउनलोडमा गइसकेपछि तपाईहरुले यहाँनेर उबुन्टु डेस्कटप भनेर छ, तपाईले यसमा 22.04 LTS लङ टर्म सपोर्ट छ यो, यसमा तपाईले क्लिक गर्नु होला। यति क्लिक गरिसकेपछि तपाईहरुको ISO फाइल पनि डाउनलोड हुँदैछ। यहाँ हाम्रो भर्चुअल बक्स डाउनलोड भइसकेको छ। हाम्रो ISO फाइल पनि डाउनलोड हुँदैछ। यो चाहिँ 3.6 GB को छ। यो अलिकति टाइम लिन्छ यसले, र मेरोमा डाउनलोड हुँदैछ र तपाईहरुकोमा पनि हुँदै होला र यो अलिकति टाइम लाग्ने भएनाले म चाहिँ भिडियो यहीँनेर पुश गरेर अलिकति स्पिड गर्छु है त। र साथीहरु मेरोमा उबुन्टुको ISO फाइल डाउनलोड भइसकेको छ, तपाईहरुको पनि भयो होला। र तपाईहरुले क्रोम ब्राउजर युज गर्दै हुनुहुन्छ भने तपाईको लेफ्ट साइडमा डाउनलोड भएको होला। मेरो मोजिला फायरफक्स भावनाले यहाँनेर डाउनलोड भएको छ। तपाईहरुले यसमा राइट क्लिक गर्नुस् र राइट क्लिक गरिसकेपछि शो इन फोल्डरमा क्लिक गर्नुस्।
सो इन फोल्डरमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो दुईवटा फाइल डाउनलोड भएको छ। तपाईँहरू दिस पीसीमा गएर डाउनलोड भन्नेमा गएर पनि जान सक्नुहुन्छ। र सबैभन्दा पहिला हामी भर्चुअल बक्सलाई इन्स्टल गर्ने काम गरौँ। भर्चुअल बक्सलाई इन्स्टल गर्नको लागि तपाईँले यसमा राइट क्लिक गर्नुहोस् र ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँहरूले यहाँनिर यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यस्तो बक्स देख्नुहुन्छ। तपाईँले यसमा नेक्स्ट क्लिक गर्नुहोला। तपाईँलाई यहाँनिर कस्टम सेटअप भनेर सो हुन्छ र यहाँनिर हामीलाई केही सेटअप दिएको छ र यसले चाहिँ 200.9 MB लिन्छ भनेको छ। ठिक छ, यहाँनिर लोकेसन हामीलाई दिएको छ र तपाईँले यहाँनिर डिफल्टमा छोड्न सक्नुहुन्छ र तपाईँले आफूले नै कुनै लोकेसन दिन चाहनुहुन्छ भने ब्राउजमा गएर दिनुहोला। मैले चाहिँ नेक्स्टमा क्लिक गर्छु। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरू फेरि यसमा क्लिक गर्नुहोला र इन्स्टल रेडी भनेको छ र इन्स्टलमा क्लिक गर्नुहोस्। हाम्रो यो इन्स्टल हुँदैछ। एकछिन टाइम लिन्छ यसले, तपाईँ एकछिन धैर्य गरेर बस्नु होला। र मेरोमा इन्स्टल भइसकेको छ। तपाईँले यहाँनिर यो टिक लगाएर तपाईँहरूले फिनिशमा क्लिक गर्नुहोला। फिनिशमा क्लिक गरिसकेपछि अब यसलाई म मिनिमाइज गर्छु। हामी यसलाई पनि मिनिमाइज गरौँ, सबैलाई मिनिमाइज गरौँ। तपाईँले यहाँनिर यस्तो बक्स खुलेको देख्न सक्नुहुन्छ। तपाईँको डेस्कटपमा यस्तो भर्चुअल बक्स भनेर आएको होला। तपाईँले यहाँनिरबाट यसलाई ओपन गर्न सक्नुहुन्छ। यसमा तपाईँले डबल क्लिक गरेर ओपन गर्नुहोला। हैन भने तपाईँले यहाँनिर भर्चुअल बक्स भनेर पनि टाइप गरेर ओपन गर्न सक्नुहुन्छ। र साथीहरू, हामीले भर्चुअल बक्सलाई इन्स्टल गरिसकेका छौँ र अब हामीले एउटा भर्चुअल मेसिन क्रिएट गरेर त्यसमा उबन्टु अपरेटिङ सिस्टमलाई रन गरेर हेर्नेछौँ है त। त्यसका लागि तपाईँहरू न्यूमा जानुहोस्। त्यसपछि तपाईँलाई यहाँनिर अपरेटिङ सिस्टमको नाम दिने भनेको छ। मैले UBUNTU उबन्टु भनेर दिएँ र तपाईँलाई फोल्डर चुज गर्नलाई दिएको छ। यो म डिफल्ट नै छाड्छु। यो सी ड्राइभको भित्र युजरको भित्र भर्चुअल बक्स VMS भन्नेमा यसले सेभ गर्दैछ। ठिक छ, म यसलाई डिफल्ट नै छोड्छु र यहाँनिर ISO इमेज भनेको छ। यसमा तपाईँले अघि डाउनलोड गरेको ISO फाइललाई ल्याउनु होला। मेरो यहाँनिर आएको छ। यसलाई म क्लिक गर्छु र यहाँनिर ल्याउँछु। यति गरिसकेपछि तपाईँलाई यहाँनिर अटोमेटिक सबै कुराहरू सेट हुन्छ। तपाईँले नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर युजर नेम पासवर्डहरू आफूले राख्न सक्नुहुन्छ। युजर नेम अहिले VBox युजर भन्ने छ अनि पासवर्ड तपाईँहरूको चेन्ज मी भन्ने छ र तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले डिफल्ट नै छाड्दै र गेस्ट एडिसन भन्नेमा टिक लाउनु होला र यसलाई नेक्स्टमा क्लिक गर्नु होला। यति गरिसकेपछि हामीलाई यहाँ बेस मेमोरी भनेर हामीलाई र्याम कति दिने त यो सिस्टमको लागि भनेर सोधेको छ। डिफल्टमा हामीलाई 2 GB र्याम दिएको छ। तपाईँले यसलाई आफ्नो र्याम अनुसार कति दिने त्यो राख्नु होला। मैले चाहिँ अहिले यो 2 GB नै मैले यसलाई र्याम दिन्छु। यति नै छाडिदिन्छु यसलाई। त्यसपछि यहाँनिर हामीलाई CPU कति दिने भनेको छ। म यसलाई 2वटा दिन्छु र ठिक छ, 2वटा भयो। त्यसपछि तपाईँले नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँलाई यहाँनिर हार्ड डिस्क कति दिने त भनेर सोधेको छ। तपाईँले कम्तीमा पनि 30 GB भन्दा माथि गराउनु होला है त। मैले अहिले म यसलाई दिन्छु 60 GB दिन्छु यसलाई। तपाईँले आफूले आफ्नो रिक्वायरमेन्ट अनुसार यसलाई दिनु होला। र म यति गरिसकेपछि यी सबै कुराहरू तपाईँले यति नै छोडिदिनु होला। त्यसपछि तपाईँ नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि हामीले के गर्यौँ त्यो सबै समरीमा दिएको छ। हार्ड डिस्क यति दियौँ, त्यसपछि हामीले प्रोसेसर यति दियौँ, हार्ड डिस्कमा 61.42 GB दिएका रहेछौँ, बेस मेमोरी 2 GB दिएका रहेछौँ। यो समरीमा देखाएको छ। तपाईँले फिनिस गर्नु होला। फिनिस गरिसकेपछि हाम्रो भर्चुअल मेसिन क्रिएट हुँदैछ उबन्टु अपरेटिङ सिस्टमको लागि। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ साइडमा यो पावरिङ भनेर भनेको छ। ल यहाँनिर हाम्रो यो भर्चुअल मेसिन इन्स्टल हुँदैछ। केही समय चाहिँ यसले लिन्छ। म यो भिडियोलाई अलिकति स्किप गर्छु, तपाईँहरूलाई पनि बोर नहोस् क्या, हैन। भेरिफाई द इन्स्टलेसन कन्फिगरेसन भनेको छ। यो भेरिफाई हुँदैछ। कपिङ फाइल भनिरहेको छ। यो कपी हुँदैछ फाइलहरू।
र हाम्रो इन्स्टलेसनको काम सकिसकेको छ। मेरोमा त धेरै टाइम लाग्यो है इन्स्टल हुनलाई, झन्डै आधी घन्टा लाग्यो, तपाईहरुकोमा पनि लाग्यो होला। अब हाम्रो रिबुटिङ हुँदैछ हाम्रो उबुन्टु। र हाम्रो यहाँनिर युजर नेम आएको छ, तपाईले यसमा इन्टर हान्नु होला। इन्टर हानिसकेपछि हामीलाई पासपोर्ट सोधेको छ, हाम्रो पासपोर्ट CHANGEME चेन्ज मी भनेर थियो, इन्टर हान्नु होला। इन्टर हानिसकेपछि अब हाम्रो उबुन्टु खुल्दैछ। हामी एक्साइटेड छौँ यो हेर्नलाई कि उबुन्टु खुल्दैछ हाम्रो। र साथीहरु मेरोमा उबुन्टु खुलिसकेको छ, तपाईकोमा पनि खुलिसकेको होला। र म यसलाई स्क्रिन ठुलो बनाउँछु अनि हेरौँ हामीलाई यहाँनिर तपाईले यहाँनिर कनेक्ट योर अनलाइन एकाउन्ट भनेको छ। यहाँनिर म अहिले कुनै एकाउन्ट कनेक्ट गर्न चाहन्न, म स्किप गर्छु यसलाई। स्किप गरिसकेपछि तपाईलाई यहाँनिर लाइभ प्याच भनेको छ, यसमा पनि म नेक्स्ट गर्छु। र यहाँनिर हामीलाई हेल्प इम्प्रुभ उबुन्टु भनेको छ, यहाँनिर यस सेन्ड सिस्टम इन्फो टु क्यानोनिकल भनेको छ। ठीक छ, यसमै होस्, म नेक्स्ट क्लिक गर्छु। र नेक्स्टमा क्लिक गरिसकेपछि तपाईलाई यहाँनिर प्राइभेसी भनेको छ, लोकेसन सर्भर भनेको छ, म यसमा पनि नेक्स्टमा क्लिक गर्छु। र यहाँनिर हामीलाई रेडी टु गो भनेर यहाँनिर विभिन्न किसिमका सफ्टवेयरहरू देखाएको छ, म यसलाई गो गर्छु, डन गर्छु। डन गरिसकेपछि हाम्रो उबुन्टु एकदमै सक्सेसफुल्ली इन्स्टल भएको छ हाम्रो भर्चुअल बक्समा। र साथीहरु तपाईकोमा पनि उबुन्टु इन्स्टल भयो होला सक्सेसफुल्ली। कुनै पनि प्रब्लम आयो भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र सबैभन्दा पहिला अब हामीले हाम्रो यो ल्यापटपको स्क्रिन अनुसारको यसको डिस्प्ले रिजोल्युसन मिलाऊ। त्यसका लागि तपाईहरु यहाँनिर सो एप्लिकेसन भन्ने हुन्छ, तपाई यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर डिस्प्ले भनेर हान्नुस्। डिस्प्ले हानेर तपाई इन्टर गर्नुस्। इन्टर गरिसकेपछि तपाईले यहाँनिर रेजोल्युसन देख्नुहुन्छ। रेजोल्युसनमा तपाईले 1366x705 भनेर आएको छ मेरो डिफल्टमा। र मेरो रेजोल्युसन कति छ त म हेर्छु है त। तपाई यसलाई मिनिमाइज गर्नुस्। मिनिमाइज गरिसकेपछि तपाईले यहाँनिर आफ्नो विन्डोजको डेस्कटप देख्नुहुन्छ। त्यसपछि तपाईले यसमा राइट क्लिक गर्नुस्। राइट क्लिक गरिसकेपछि तपाईले यहाँनिर डिस्प्ले सेटिङमा क्लिक गर्नुस्। डिस्प्ले सेटिङमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ मेरो अहिले डिस्प्ले रेजोल्युसन चाहिँ 1366x768 रहेको छ। म यही अनुसार मिलाउने काम गर्छु मेरोमा। र अब म जान्छु मेरो उबुन्टु अपरेटिङ सिस्टममा र यहाँनिर रेजोल्युसन भन्ने छ। तपाई यहाँनिर रेजोल्युसनमा ड्रप डाउनमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि अहिले मेरो 1366x768 भन्ने थियो, मेरोमा अहिले 705 मात्र छ। ओके, म यसमा क्लिक गर्छु है त। मेरो यो अनुसार मिल्छ कि, म यसमा क्लिक गर्छु र अप्लाई गर्छु है त। किप चेन्ज भनेको छ, ओके किप चेन्जमा चेन्ज गर्छु। र त्यसपछि मैले यसलाई मिनिमाइज गरौँ हामीले। अहिले मेरो डिस्प्लेको रेजोल्युसन अनुसार आएको छ यो, तपाईले देख्न सक्नुहुन्छ यहाँनिर। तर मलाई यो भन्दा अघिकै ठीक लाग्यो किनकि मेरोमा अघि नकै ठीक थियो है। म सेटिङमा जान्छु र त्यसलाई म चेन्ज नगर्छु, म चेन्ज गर्छु मेरो यो 705 मा र अप्लाई गर्छु है त। तपाईले आफ्नो रेजोल्युसन अनुसार मिलाउनु होला। मलाई अहिले यही नै ठीक लाग्यो, म यसलाई मिनिमाइज गर्छु। अहिले मेरो डिस्प्ले ठीक देखिएको छ। तपाईकोमा कस्तो देखिरहेको छ तपाईले आफ्नो अनुसार मिलाउनु होला। र अरू तपाईले यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ। सेटिङमा गएर विभिन्न किसिमका एप्लिकेसनहरू चलाउनुस् र तपाईले उबुन्टुको एकदमै फाइदा उठाउनुस् क्या, हैन? ल ठीक छ, ओके। साथीहरु तपाईहरुले बुझ्नुभयो होला कि भर्चुअल बक्स के हो, यसलाई बेसिकली किन युज गरिन्छ, यसलाई तपाईले कसरी आफ्नो कम्प्युटर सिस्टममा युज गर्न सक्नुहुन्छ। आजका लागि यति नै। भिडियो मन पर्यो भने यसलाई लाइक गर्नु होला, शेयर गर्नु होला। यदि तपाईलाई मसँग केही कुराको बारेमा जान्नु छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। म तपाईहरुसँग भेट्ने छु अर्को नयाँ भिडियोमा। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।